नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, नेपाली चलचित्र उद्योग पनि छोराछोरी पुस्तामा हस्तान्तरण हुँदैछ। एक समय नेपाली चलचित्रमा वर्चस्व कायम गरेका नायकका छोराहरू पछिल्लो समय नेपाली चलचित्रमा प्रभावशाली रूपमा आएका छन्। एक समय आफ्ना बुबाहरूले नेपाली चलचित्र क्षेत्रमा पारेको प्रभावलाई छोराहरूले पनि अहिले धमाधम पारिरहेका छन्। दर्शकबिन, यस्तै अभिनेता एवं निर्माता अशोक शर्माका छोरा अङ्कित शर्मा पनि बुबाले रोजेको पथमा उत्रिएका छन्। विदेशमा फिल्म निर्माणमा स्नातक गरेर नेपाल फर्किएका अङ्कितले गत वर्ष पहिलो बुबाको फिल्म जय भोलेमा मुख्य सहायक निर्देशक भएर काम गरे। उनले नेपाली चलचित्र उद्योगलाई अझ नजिकबाट बुझ्न पाए। चलचित्रमा अभिनय गर्ने अङ्कितको चाहना थियो। दर्शकबिन, त्यही चाहनालाई पूरा गर्न आफ्नै गृह ब्यानरमा निर्माण भएको चलचित्र रात टिका निधारमा उनी नायक बनेर आएका छन्। यो चलचित्रलाई बुबा अशोक शर्माले निर्देशन गरेका हुन्। स्कुली जीवनदेखि नै नाटकमा अभिनय गर्दै आएको र सिनेमामै स्नातक गरेर यो क्षेत्रमा लागेको कारण अङ्कित नायकका रूपमा चलचित्रमा आएका बुबा शर्माले जानकारी गराएका छन्। दर्शकबिन, बिहिबार राजधानीमा एक समारोहबीच चलचित्र रातो टिका निधारको नयाँ गीत मेरो माया के हो भिडियो रिलिज समारोहमा अभिनेता अङ्कितले भने, मेरो बुबा आमा तथा परिवार नै नेपाली चलचित्र क्षेत्रमा भएकाले म पनि यही विषयको अध्ययन सकेर चलचित्रमा आएको हुँ। यो क्षेत्रमा मेरो पनि केही गर्नुपर्छ भन्ने चाहना अनुसार आफ्नै गृह ब्यानरको फिल्मबाट नायकको रूपमा अभिनय यात्रा सुरु गरेको हुँ। दशैंमा रिलिज हुने यो फिल्ममा आफू र अभिनेत्री साम्राकी राज्यलक्ष्मी शाह जोडीको रूपमा प्रस्तुत भएको पनि अङ्कितले बताए। यसरी आफ्नो बुबा नायक अशोक शर्माको चलचित्र अभिनय कार्यभारलाई अँगाल्दै अङ्कित पनि नेपाली चलचित्रमा नायकको रूपमा उदाएका हुन्। दर्शकबिन, नेपाली चलचित्रका अहिलेका सबैभन्दा महँगा अभिनेता अनमोल केसी हुन्। अभिनेता भुवन केसीको छोरा अनमोल एउटा फिल्मबाट 40 लाख भन्दा बढी पारिश्रमिक लिन्छन्। 40 र 50 को दशकमा नेपाली चलचित्र क्षेत्रमा अभिनेता भुवन केसीको सर्वाधिक प्रभाव थियो। ढल्कदो उमेरसँगै अहिले उनी छायामा पर्दैछन्। तर छोरा अनमोल केसीले बुबा भुवन केसीको बिडो बिस्तारै थाम्दैछन्। दर्शकबिन, फिल्म क्षेत्रमा आएको आधा दशक नबित्दै अनमोलले नेपाली चलचित्र क्षेत्रलाई 6 वटा सफल चलचित्र दिइसकेका छन्। उनी अहिले नयाँ चलचित्रको कामको तयारीमा छन्। आफ्नो बुबाको करियर नै नेपाली चलचित्र क्षेत्रमा बितेका कारण बुबाको बिडो थाम्दै आफू नेपाली चलचित्रमा आएको पनि अनमोलले बताउँदै आएका छन्। दर्शकबिन, सदाबहार नायकको रूपमा चिनिएका भुवन केसीको भन्दा अझ प्रभावशाली कलाकारको रूपमा अभिनेता अनमोलले नेपाली चलचित्र क्षेत्रमा लामो समयसम्म स्थापित भइरहन चाहन्छन्। यी अभिनेताले पहिलो चलचित्र होस्टेल र दोस्रो चलचित्र गाजलु र तेस्रो चलचित्र जेरी बाहिरी ब्यानरबाट खेलेका थिए। त्यसपछि बल्ल अनमोलले आफ्नै गृह ब्यानरमा बनेको चलचित्र ड्रिम्समा अभिनय गरे। बुबाकै बिडो थाम्दै नेपाली चलचित्र क्षेत्रमा अघि बढेका अभिनेता सलोन बस्नेत पनि हुन्। उनी अहिलेका व्यस्त अभिनेताहरूमध्ये पर्छन्। फिल्ममा पहिलो भन्दा दोस्रो भूमिकामा बढी देखिने यी अभिनेता आफ्नो बुबा अभिनेता एवं निर्देशक सुबित बस्नेतको प्रेरणाले यो क्षेत्रमा आएको बताउँछन्। बाल कलाकारबाट अभिनय यात्रा सुरु गरेका सलोनले छोटो समयमा 1.5 दर्जन चलचित्रमा अभिनय गरिसकेका छन्। दर्शकबिन, बुबा सोबित बस्नेतले यही क्षेत्रमा आफ्नो जीवन बिताएकाले आफू पनि सोही कारण चलचित्र अभिनयमा आएको अभिनेता सलोनले बताए। दर्शकबिन, तपाईँहरूलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष कमेन्ट भने लेख्न नभुल्नुहोला।